नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम्स फाइटर युट्युब च्यानलमा। र पढाउनु जोस भने कति हो कति छ है, तर कतिपय कामहरूले गर्दा म अलिक व्यस्त छु। र कतिवटा मैले प्र्याक्टिस सेट्सहरू जुन चाहिँ बनाएको थिएँ, कतिजनाले सल्भ गरेर मलाई पठाइ पनि सक्नु भएको छ, र मैले उहाँहरूलाई मेरो आन्सर सिट पनि मैले उहाँहरूलाई दिइसकिसकेको छु। र चाहनुहुने जति पनि मेरा भाइ बहिनीहरू हुनुहुन्छ, दाजु दिदीहरू हुनुहुन्छ, तपाईँहरू पनि टेस्ट दिनु चाहनुहुन्छ भनेदेखि यु क्यान पर्चेस फ्रम माई साइड है। अनि अरू चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ आज विशेष गरी वेस्ट बेङ्गल पुलिस एसआई एन्ड कन्स्टेबल दुइटैको लागि चाहिँ म आज टाइम एन्ड वर्कबाट क्वेसन्स गराउने छु। बेस्ट एन्ड इजी मेथड है, तपाईँहरूलाई अब कस्तो लाग्न सक्छ, तर मबाट चाहिँ एकदम बेस्ट एन्ड इजी मेथड, एकदम छोटो छरितो भनेको जस्तै त्यस्तो मेथडले म तपाईँहरूलाई सिकाउनेछु। बट तर इङ्ग्लिसमा हुनेछ क्लास चाहिँ है। के छ भन्दाखेरि नेपालीमा ट्रान्सलेट गर्नु धेरै साह्रो पर्छ, त्यसै कारण चाहिँ मैले इङ्ग्लिसमै तपाईँहरूको सामु ल्याएको छु। क्वेसन सल्भ गरौँ। पहिलो क्वेसन छ, के भन्दैछ भन्दाखेरि ए क्यान कम्प्लिट अ पिस अफ वर्क इन 12 डेज। अच्छा, सबैभन्दा पहिला टाइम एन्ड वर्क हामी एलसिएम मेथडले सल्भ गर्नेछौँ, एलसिएम मेथडले है। सो हाउ विल डु इज, सबैभन्दा पहिलो लाइन पढ्नेछ, ए क्यान कम्प्लिट अ पिस अफ वर्क इन 12 डेज भनेर भन्दैछ। एले 12 दिनमा काम गर्छ अरे, ठिक छ। अनि त्यसरी नै के भन्दैछ, वेयर इज इट टेक्स 20 डेज फर बी टु कम्प्लिट द सेम पिस अफ वर्क भनेर भन्दैछ। एलाई 12 दिन लाग्यो भने बीलाई चाहिँ कति दिन लाग्छ अरे, 20 दिन, ठिक छ। सो 12 र 20 को अब म के गर्छु, एलसिएम निकाल्छु। सो 12 र 20 को एलसिएम चाहिँ कति हुन्छ त भनेर भन्दाखेरि चाहिँ यसरी गर्छु नि त एलसिएम, होइन। सो 4 3 जा 12, 4 5 जा 20, अब कुनैलाई पनि जाँदैन। सो यसलाई म 3 ले नै गर्छु, 3 1 जा 3, अनि यसलाई 5, यो 5 1 जा 5, भनेपछि कति हुन्छ भन्दाखेरि 4 3 5, भनेपछि 4 5 जा 20, 20 3 जा 60। सो एलसिएम तपाईँको कति रहेछ, 60 रहेछ, ठिक छ। त्यसो भने 12 कति जा 60 हो भनेर भन्दाखेरि 12 5 जा 60 हो, अनि 20 कति जा 60 हो भनेर भन्दाखेरि 12 23 जा 60 हो, ठिक छ। यो यस्तो भएको, यहाँबाट आएर यहाँ भएको 12 5 जा 60, अनि यो 23 जा 60 भएको, ठिक छ। यो एउटा बुझ्नु चाहिँ अलिकति साह्रो पर्छ तपाईँहरूलाई, एउटा बुझ्नुभयो भने बाँकी सबै इजी हुन्छ। अच्छा, एलसिएम तपाईँको कति भयो, 60 भयो। अब तपाईँले यो ए र बीको यो जुन चाहिँ एफिसियन्सी भन्छ यसलाई एड गर्नुहोस् तपाईँहरूले, भनेपछि ए प्लस बी भनेको कति रहेछ त भनेर भन्दाखेरि 5 प्लस 3 जम्मा गर्दा कति भयो, 8। त्यसो भने के भन्दैछ भनेर भन्दाखेरि, हाउ मेनी डेज विल इट टेक टु कम्प्लिट द सेम पिस अफ वर्क इफ बोथ अफ देम वर्क टुगेदर भनेर भन्दैछ। त्यसो भए कति दिन चाहिँ लाग्छ कि दुवैजनासँगै यदि काम गऱ्यो भने त्यो कामलाई सल्भ गर्नुको लागि चाहिँ कति दिन लाग्छ भनेर भन्दैछ। भन्नुको मतलब सँगै कति आएको थियो, 8, जम्मा टोटल युनिट अफ वर्क कति थियो भन्दाखेरि 60 युनिट थियो, भनेपछि 8 कति जा 60 हुन्छ भन्दाखेरि हेर्नुहोस् है, 2 4 जा 8, 2 30 जा 60 भयो, 2 2 जा 4, 2 15 जा 30 भयो, भनेपछि 15लाई 2ले भाग गर्दाखेरि कति हुन्छ भनेर भन्दाखेरि 2 7 जा 14, हातमा र 1 15 भयो, यहाँ यस्तो 7 होल 1/2 डेज भनेर हुँदो रहेछ, ठिक छ। भनेपछि 7.5 दिन लाग्ने रहेछ भनेर भन्दैछ। 15 को आधी भनेको कति हो, 7.5 हो कि होइन भन्नुहोस् त। सो अप्सन नम्बर सी चाहिँ तपाईँको के हुन्छ, करेक्ट हुन्छ, ठिक छ। यो एउटै बुझाउनुको लागि मलाई 3 मिनट 4 मिनट लाग्यो, तर अब नेक्स्ट चाहिँ तपाईँहरूलाई इजी नै हुन्छ। सो क्वेसन नम्बर 2, हियर इट इज, ए एन्ड बी क्यान कम्प्लिट अ पिस अफ वर्क भनेर भन्दैछ इन 12 डेज, भनेपछि ए र बीले जसले काम गर्दैछ अरे कति दिनमा, 12 दिनमा। त्यसरी नै बी एन्ड सी अरे, बी प्लस सी कति दिनमा, 10 दिनमा है। त्यसरी नै ए बी अनि सी तिनैजना मिलेर कति दिनमा सक्छ अरे, 6 दिनमा। त्यसो भने म अघि जसरी एलसिएम निकालेको थिएँ नि, यहाँ पनि त्यसरी नै 12 10 6 को एलसिएम निकाल्छु, अनि 12 6 10 को एलसिएम निकाल्दाखेरि कति नै हुन्छ अरे, 60। यो तपाईँहरूले गर्नुहोला। अब हेरौँ, 12 5 जा 60, 10 कति जा 60 हो, 10 6 जा 60, र 6 10 जा 60, भनेपछि 5 6 10 आयो एफिसियन्सी, होइन। त्यसो भने के भन्दैछ भनेर भन्दाखेरि चाहिँ के भनेको छ, इन हाउ मेनी डेज, अच्छा टोटल वर्क त कति युनिट रहेछ, 60 युनिट है, डिभाइडेड बाई इन हाउ मेनी डेज द वर्क विल बी कम्प्लिटेड इफ ए एन्ड सी वर्क टुगेदर भनेर भन्दैछ।
ए र सी निकाल्नुको लागि चाहिँ सबैभन्दा पहिला हामीले के निकाल्नु पर्छ भन्दाखेरि अलग अलग निकाल्नु पर्छ। ए ले कति काम गरे त भनेर भन्दाखेरि हेर्नुस् है, यो ए प्लस बी प्लस सी मा बी प्लस सी घटाइदिनु पर्यो होइन, भनेपछि दसमा सरी यो दसमा कति घटाउनु पर्यो, बी र सी घटाउँदा छ घटाउँदाखेरि कति भयो, चार दिनमा ए ले काम खत्तम गर्दोरहेछ। त्यसरी नै सी को निकाल्नु पर्यो नि कति हुन्छ भन्दाखेरि यही दसमा कति घटाउनु पर्यो, यो घटाउनु पर्यो पाँच, किन भन्दाखेरि यो ए प्लस बी प्लस सीमा ए प्लस बी घटायो भने त सी आई ए सी आइगयो नि त। यो के भन्नु खोजेको मैले बुझ्नुभयो होला, यो ए प्लस बी प्लस सीमा मैले यो ए प्लस बी घटाइदियो भनेपछि यो र यो पनि काट्यो यो र यो पनि काट्यो, खालि के मात्रै रह्यो सी मात्रै रह्यो नि त, त्यही कारण सी भनेको भनेपछि दसमा पाँच घटाउँदाखेरि कति भयो पाँच, भनेपछि चारमा पाँच जोड्दा कति हुन्छ नौ, किन भन्दाखेरि ए र सीले सँगै गऱ्यो भने चाहिँ कति दिनमा सकिन्छ भनेर भनेको छ नि त। त्यसै कारण ए र सी जोड्दाखेरि कति भयो, ए भनेको चार हो सी भनेको पाँच आयो, चारमा पाँच जोड्दा कति भयो नौ भयो। अब हेर्नुहोस् थ्री थ्री जा नाइन, थ्री ट्वेन्टी जा सिक्सटी, भनेपछि बिसलाई कतिले घटाउनु पर्ने रहेछ ए डिभाइड गर्नुपर्ने रहेछ तिनले, तिन कति जा बिसको आसपासमा तिन छ अठार भयो है, अठार अब कति उब्रियो अठारमा दुई जोड्यो भने बिस हो नि त, भनेपछि यति भनेपछि सिक्स होल टू बाई थ्री डेज लाग्ने रहेछ। यसको आन्सर कति छ कहाँनिर छ, अप्सन नम्बर एमा छ, यो करेक्ट हो। ठिक छ, आई होप तपाईँहरूले बुझ्नुभयो होला, नबुझेको खण्डमा यो भिडियोलाई फेरि रिपिट गर्नु होला। ठिक छ, र यति भन्दै अब नेक्स्ट क्वेसनतर्फ लागौँ, क्वेसन नम्बर थ्री। सो अब नेक्स्ट क्वेसन, द्याट इज क्वेसन नम्बर थ्री, ए एन्ड बी क्यान कम्प्लिट अ पिस अफ वर्क इन टुवेल्भ डेज भनेर भन्दैछ। ए र बीले यदि कुनै काम गर्नु हो भनेदेखि चाहिँ कति दिनमा सकिन्छ अरे, बाह्र दिनमा। त्यसरी नै बी र सीले कति दिनमा, पन्ध्र दिनमा। अनि त्यसरी नै सी र एले चाहिँ फेरि कति दिनमा गर्छ अरे, बिस दिनमा। बाह्र पन्ध्र बिसको एलसिएम म निकाल्छु, एलसिएम निकाल्दाखेरि यसको पनि एलसिएम कति नै आउँछ अरे, साठी नै आउँछ। त्यो तपाईँहरूले गरेर हेर्नुहोस् है ल। टुवेल्भ कति जा सिक्सटी हो, टुवेल्भ फाइभ जा सिक्सटी, फिफ्टिन कति जा सिक्सटी हो भन्दै फिफ्टिन फोर जा सिक्सटी, अनि ट्वेन्टी थ्री जा सिक्सटी, सबैको एफिसियन्सी आयो हो। त्यसो भने यहाँबाट ए प्लस बी प्लस बी प्लस सी अनि सी प्लस ए भनेपछि ए दुईवटा बी दुईवटा अनि सी दुईवटा भनेपछि दुईवटा कमन निकाल्नु, भनेपछि भित्र के आयो भन्दाखेरि ए प्लस बी प्लस सी, भन्नुको मतलब ए प्लस बी प्लस सी चाहिँ कतिवटा भन्दाखेरि दुईवटा हो नि त होइन, इक्वल टु यो सबै जोडिदिउँ न त, फाइभ फोर थ्री पाँचमा तिन नौ पाँचमा चार नौ, नौमा तिन जोड्दा कति हुन्छ बाह्र भयो। तर यो त दुईवटा ए प्लस बी प्लस सीको हो नि त यो काम होइन, तर हामीलाई त पहिला के को निकाल्नुपर्छ, ए प्लस बी प्लस सीको मात्रै निकाल्नु छ भनेपछि बाह्र डिभाइडेड बाई दुई गर्दाखेरि यो कति हुन्छ छ है त। ठिक छ, त्यसो भने म सबैभन्दा पहिला क कसको चाहिँ निकाल्छु भन्दाखेरि पहिला ए को निकाल्छु है, एले कति काम गर्यो भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस् अच्छा ए को एफिसियन्सी कति भयो छ हुन्छ भनेर भन्दाखेरि चाहिँ कसरी निकाल्छ, पहिला यो ए प्लस बी प्लस सी, ए प्लस बी प्लस सीमा बी प्लस सी घटाइदियो भने ए मात्रै आउँछ, सो त्यसै कारण चाहिँ के अरे सिक्समा कति घटाउनु पर्यो फोर, भनेपछि कति आयो ए को दुई। त्यसरी नै बीको निकाल्छु म, यो ए प्लस बी प्लस सी भनेको सिक्स हो, माइनस बीको निकाल्नु पऱ्यो भने यो सी प्लस ए घटाइदिनु पऱ्यो त्यहाँबाट, भनेपछि यो कति आयो तिन, छमा तिन घटाउँदा कति आयो तिन। त्यसरी नै लास्ट सीको हेर्नुहोस्, अब सीले सीको एफिसियन्सी कति आउँछ भन्दाखेरि छ माइनस ए प्लस बी घटाइदियो भने सी त आफ्नै आप आइहाल्छ नि त होइन ए एक दिन। त्यसो भने क्वेसनले के भन्दैछ भन्दाखेरि हाउ लङ वुड बी टेक टु डु द सेम वर्क, भनेपछि यदि बी एक्लैले त्यो काम गर्नु हो भनेदेखि चाहिँ कति दिन लाग्छ भनेर भन्दैछ, भनेपछि टोटल काम हाम्रो कति छ सिक्सटी युनिट डिभाइडेड बाई बीको एफिसियन्सी कति छ बीको थ्री है, त्यस थ्रीले म यसलाई डिभाइड गर्छु, थ्री वान जा थ्री, थ्री ट्वेन्टी जा सिक्सटी, भनेपछि कति दिन लाग्दो रहेछ बिस दिन, अप्सन नम्बर बी चाहिँ करेक्ट हो। ठिक छ, अर्को क्वेसन हेर्नुहोस्, अब ए प्लस बी ए बी एन्ड सी क्यान कम्प्लिट अ वर्क इन टु डेज अरे, भनेपछि पहिलाकै छ ए प्लस बी प्लस सीले कति दिनमा गर्छ अरे दुई दिनमा गर्छ अरे। ठिक छ, त्यसरी नै एले कति दिनमा लगाउँछ अरे छ दिन, अनि त्यसरी नै बीले कति दिनमा गराउँछ अरे पाँच दिनमा। यो तिनवटाको एलसिएम निकाल्छौँ हामी, तिनवटाको एलसिएम निकाल्दाखेरि कति हुन्छ एलसिएम भनेर भन्दाखेरि थर्टी हुन्छ अरे। ठिक छ, सो पहिला यो तिनवटाको एफिसियन्सी निकालौँ, टू फिफ्टिन जा थर्टी, सिक्स फाइभ जा थर्टी, अनि फाइभ सिक्स जा थर्टी भयो। त्यसो भने के भने हाउ लङ विल इट टेक फर सी टु फिनिस द जब अलोन, भने सीको मात्रै एफिसियन्सी निकाल्नु पऱ्यो भने कसरी निकाल्छ भन्दाखेरि
यो माथि के छ 15 छ माइनस यो घटाइदिनुहोस् 5 माइनस 6 किन हुँदैरि ए प्लस बी प्लस सी मा ए पनि घटाइदिनु बी पनि घटाइदिनु भयो भने यो र यो काट्यो यो र यो नि काट्यो खालि सी मात्रै आयो नि त त्यही भन्नु खोजेको 15 मा 5 घटाउ त 10 भयो 10 मा 6 घटाउँदै कति भयो 4 भनेपछि सी को भ्यालु कति आयो 4 सी को एफिसियन्सी कति आयो 4 ठीक छ टोटल युनिट अफ वर्क कति थियो 30 भनेपछि अब 30 लाई म 4 ले भाग गर्नु पर्यो फोर्स कति जा 4 7 जा 28 दुई उब्रियो 4 7 जा 28 प्लस 2 भनेको 30 डिभाइडेड बाई 4 हो नि त भनेपछि आन्सर तपाईँको कति आयो 7 होल 2/4 अप्सन नम्बर बी चाहिँ करेक्ट छ यहाँ पनि ठिक छ अब क्वेसन नम्बर 5 सबभन्दा पहिला ए ए क्वेसन नम्बर 5 मा के छ भन्दाखेरि ए एन्ड बी क्यान डु अ पिस अफ वर्क इन 45 डेज एन्ड 40 डेज भनेर भन्दैछ भनेको मतलब एलाई कति दिन लाग्छ अरे कुनै काम गर्नु 45 दिन त्यसरी नै बीलाई कति दिन लाग्छ अरे 40 दिन अनि यहाँ त सी भन्ने कुरा छैन है पहिला ए र बीको एलसिएम निकालौँ 45 र 40 को एलसिएम निकाल्नु पऱ्यो भने कति हुन्छ अरे 360 हुन्छ अरे एलसिएम अब हुन्छ हुँदैन त्यो मलाई थाहा छैन त्यो तपाईँहरूले गर्नुपर्छ ठिक छ मलाई त थाहा छ नि अब एलसिएम कसको कति कति हुन्छ भनेर होइन तपाईँहरूले गर्नुपर्छ अल्छी नमानी किन गर्नुहोस् किन हुँदाखेरि अल्छी गर्नुभयो भने आदत बस्छ अब हेर्नुहोस् 45 कति छ 360 हुन्छ भनेर भन्दाखेरि 45 8 जा 360 40 कति जा 360 हुन्छ भन्दाखेरि 49 जा 360 हुन्छ त्यसो भने ए र बीको दुवैजनाको एफिसियन्सी कति हुन्छ भनेर भन्दाखेरि कति अरे 8 + 9 जोड्दाखेरि कति हुन्छ 16 17 हुन्छ होइन यो त अब मैले निकालिरहेको के भन्दैछ भन्दाखेरि दे बिगेन टु डु द वर्क टुगेदर बट ए लिभ्स आफ्टर सम डेज एन्ड देन बी कम्प्लिट्स द रिमेनिङ वर्क इन 23 डेज अरे केही दिनसम्म एले काम गरेर त्यो काम छोड्दैछ अरे त्यहाँदेखिको त्यो उब्रेको काम चाहिँ खालि कसले सकेछ अरे बीले कति दिन लागेछ अरे त्यो बीलाई त्यो डल्लै काम सक्नुको लागि 23 दिन भनेपछि पहिला बीलाई बीलाई कति दिन लाग्यो त्यो निकालिहालौँ है बीको अलरेडी कति थियो बीको भ्याल्यु 9 इन्टु 23 दिन लेखिदिउँ न त 9 × 23 भनेको कति हुन्छ भनेर भन्दाखेरि 207 हुन्छ भनेपछि यो 360 207 युनिट घटाइदिनु किन भन्दाखेरि यो त बीले गरिसकेको हो नि त 207 युनिट त होइन सो 6 मा त ए जु 0 मा 7 त घट्दैन सो 6 बाट 1 दिन छ 10 भयो 10 मा 7 घट्दा 3 भयो यो त 5 भयो 1 दिन त यसलाई होइन 5 मा 0 5 अनि 3 मा 2 1 153 युनिट भयो है त अब उब्रेको 153 चाहिँ त्यसो भए कसले गरेको थिएछ भनेर भन्दाखेरि चाहिँ यो दुईजना मिलेर किन भन्दाखेरि एले आधी बिचमा छोडेको थियो तर आधी बिचसम्म त गरेको थियो नि त त्यही कारण चाहिँ दुइटाकै लागि यो 17 डिभाइड गर्नुपर्छ र 17 डिभाइड गर्दाखेरि 17 1 जा 17 17 9 जा 153 डेज भयो ठिक छ त्यसो भने एले कति दिन बादमा छोडेको थिएछ भनेर भन्दाखेरि 9 दिन बादमा चाहिँ एले काम गरेर छोडेको थिएछ अरे भनेर भन्नु खोजेको ठिक छ अब क्वेसन नम्बर 6 है ए क्यान डु अ पिस अफ वर्क इन 10 डेज एलाई कति दिन लाग्छ अरे 10 दिन एन्ड बी इन 20 डेज भनेर बीलाई कति दिन लाग्छ अरे 20 डेज ठिक छ अनि अब त्यसको एलसिएम 10 र 20 को एलसिएम कति हुन्छ भन्दाखेरि 20 हुन्छ 10 × 2 = 20 21 = 20 अब यो दुइटैको एफिसियन्सी निकालौँ ए प्लस बी यो 2 + 1 हुन्छ यो कति हुन्छ 3 भयो है अब पढौँ फर्दर क्वेसन्स दे बिगेन टुगेदर बट ए लिभ्स 2 डेज बिफोर द कम्प्लिसन अफ द वर्क काम खतम हुनुभन्दा 2 दिन अगाडि मात्रै एले काम छोडेछ भनेर भन्दैछ त्यसो भने त्यो 2 दिन उब्रेको 2 दिन चाहिँ कसले खतम गर्यो भनेर भन्दाखेरि बीले सकिदियो भनेपछि बीको भ्याल्यु 1 थियो अनि उब्रेको 2 दिन जुन चाहिँ एले काम सक्नुभन्दा 2 दिन अगाडि गरेको ए छोडेको थियो त्यो 2 दिन पनि कसले नै कम्प्लिट गर्यो बीले भनेपछि 2 1 = 2 भयो भनेपछि 20 मा म कति घटाउनु पऱ्यो 2 घटाउनु पऱ्यो भनेपछि कति भयो 18 भयो द होल वर्क विल बी डन इन भनेर जम्मै उब्रेको काम चाहिँ कति दिनमा चाहिँ सकेको थियो भनेर भन्दाखेरि चाहिँ त्यो के गर्छ यो 18 मा कति घटाउँछ 3 घटाउँछ ठिक छ 3 घटाउँदाखेरि 3 × 3 = 18 भनेपछि यहाँ 6 डेज भयो तर के भएको थियो भनेर भन्दाखेरि चाहिँ द होल वर्क विल बी डन इन 6 डेज तर 6 डेज नभएर चाहिँ यहाँ कति हुन्छ भन्दाखेरि 6 + 2 किन भन्दाखेरि 2 दिन काम खतम हुनुभन्दा अगाडि 2 दिन अगाडि नै उसले छोडेको थियो नि त एले होइन त्यसो भने त्यो 2 पनि जोड्नु पऱ्यो नि त कम्प्लिट हुनुको लागि चाहिँ
फिनिशिङ गर्नको लागि सो त्यो दुई जोड्दा जम्मा कति भयो आठ डेज भनेपछि आठ डेज भित्रमा त्यो डल्लै काम सक्छ भनेर भन्दैछ ठिक छ बुझ्यो कुरा यो यो लजिक बुझ्नुपर्छ यो किन भन्दाखेरि हेर्नुहोस् यसले काम खतम हुनुभन्दा दुई दिन अगाडि नै छोडेको थियो नि त भनेपछि पहिला कति आयो सिक्स डेज आयो त्यो सिक्समा चाहिँ कति दिन जोड्नु पऱ्यो एक्स्ट्रा दुई दिन जोड्नु पऱ्यो नि त खतम हुनुको लागि त्यसै कारण चाहिँ एट डेज भएको भनेर भन्दैछ ठिक छ अब नौ द क्वेसन नम्बर सेभेन यहाँनिर छ तपाईँहरूको यस प्रकारले ए एन्ड बी क्यान कम्प्लिट अ वर्क इन एट डेज वर्किङ टुगेदर बी अलोन क्यान डु अच्छा ए र बी सँगै काम गर्यो भनेदेखि चाहिँ कति दिनमा काम सक्छ अरे आठ दिनमा त्यसो भने बी एक्लैले काम गर्यो भने कति दिनमा अरे बाह्र दिनमा ठिक छ त्यसो भने आठ र बाह्रको एल्सियम कति हुन्छ भन्दाखेरि चौबिस हुन्छ आठ तिन चौबिस बाह्र दुई चौबिस भयो त्यसो भने के भन्दैछ आफ्टर वर्किङ फर फोर डेज बी लेफ्ट द वर्क भनेर भन्दैछ बीले चार दिन बादमा काम छोडेछ अरे भन्नु मतलब बीले त चार दिन एटलिस्ट चार दिनसम्म त गऱ्यो नि त भनेपछि बीको भेल्यु अलरेडी टू छ इन्टु चार दिनसम्म काम गऱ्यो भनेपछि टू फोर छ एट युनिट काम गऱ्यो नि त होइन भनेपछि चौबिसमा आठ घटाइदिनुहोस् चौबिसमा आठ घटाउँदाखेरि कति हुन्छ अरे सोह्र हुन्छ अब उब्रेको काम त कसले गर्छ यसले गर्छ नि त बीले छोडेपछि त होइन त्यसो भने एको भ्याल्यु कति छ अच्छा एको भ्याल्यु कति हुन्छ भन्दाखेरि ए प्लस बीमा बी घटाइदियो भने एको भ्याल्यु आउँछ थ्री माइनस टू भने कति हो वान हो किन भन्दा बी र बी त काटेको एको भ्याल्यु कति आयो वान भनेपछि सिक्सटिनमा वानले डिभाइड गर्यो भने कति हुन्छ सिक्सटिन वान जा सिक्सटिन भनेपछि सिक्सटिन डेजमा खतम गरेछ भनेर भन्दैछ भनेपछि अप्सन नम्बर बी चाहिँ करेक्ट छ ठिक छ अप्सन नम्बर बी चाहिँ करेक्ट हो सिक्सटिन डेजमा काम छोडेको थियो हेर्नुहोस् यहाँ चाहिँ अगाडि छोडेको थियो भनेर भनेको छ तर त्यो अघिको क्वेसनमा चाहिँ के थियो काम सक्नुभन्दा दुई दिन अगाडि भनेको थियो यहाँ चाहिँ चार दिनसम्म गरेको छ भनेर भनेको छ क्वेसन बुझ्नुहोस् है पहिला तपाईँहरूले यहाँ चार दिनसम्म गरेको छ भनेर भनेको छ उता चाहिँ कति दिनसम्म गरेको छ थाहा छैन तर काम सक्नुभन्दा दुई दिन अगाडि चाहिँ छोडेको छ भनेर भनेको थियो नि त त्यसै कारण चाहिँ त्यस्तो खालको क्वेसनमा चाहिँ पछाडि जोड्नुपर्छ जति दिन आउँछ त्यसमा एक्स्ट्रा जोड्नुपर्छ क्वेसन नम्बर आठ हेर्नुहोस् ए बी एन्ड सी क्यान कम्प्लिट अ वर्क सेपरेटली इन 24, 36, 48 डेज अरे भनेपछि एलाई चौबिस दिन लाग्छ अरे काम खतम गर्नु बीलाई छत्तिस दिन अनि सीलाई 48 डेज अरे ठिक छ सबैको एल्सियम निकाल्छु म पहिला एल्सियम निकाल्दाखेरि कति हुन्छ त चौबिस छत्तिस अडचालिसको एक सौ चौवालिस हुन्छ एल्सियम सो 24 कति छ 144 भन्दाखेरि 24 सिक्स जा 36 कति जा 144 भन्दाखेरि 36 फोर जा अनि 48 थ्री जा 144 हो ठिक छ अब पहिला म यो ए प्लस बी प्लस सीको एफिसियन्सी निकालिहाल्छु छ प्लस चार प्लस तिन छ चार दस तिन तेह्र ठिक छ तेह्र के भनेको छ दे स्टार्टेड टुगेदर बट सी लेफ्ट आफ्टर फोर डेज अफ स्टार्ट एन्ड ए लेफ्ट थ्री डेज बिफोर द कम्प्लिसन अफ द वर्क भनेको छ भन्नुको मतलब तिनीहरूले सँगै त्यो काम गरेछ अरे तर सीले चाहिँ के अरे चार दिनसम्म गरिसकेपछि चाहिँ त्यो काम छोड्दैछ अरे एले पनि त्यो चार दिन त गरे गरे र सीले पनि त्यो चार दिन त गरे गरे तर एले चाहिँ काम सक्नुभन्दा तिन दिन अगाडि चाहिँ एले काम छोडेछ अरे भनेर भन्दैछ क्वेसन बुझ्नुहोस् है भनेपछि तिनैजनाले कति दिन त काम गरेकै हो चार दिन त काम गरेकै हो नि त सो थर्टिन इन्टु फोर भनेको कति हो भनेर भन्दाखेरि चाहिँ थर्टिन फोर त फिफ्टी टू भनेपछि सबैभन्दा पहिला म एक सौ चौवालिसमा कति घटाइहाल्छु बाहन्न घटाइहाल्छु घटाउँदा कति आउँछ भनेर भन्दाखेरि चाहिँ 92 आउँछ ठिक छ अब यो 92मा आज के भनेको छ ए लेफ्ट थ्री डेज बिफोर द कम्प्लिसन अफ द वर्क भनेर भन्दैछ भनेपछि यो एले तिन दिन अगाडि काम सक्नुभन्दा तिन दिन अगाडि छोड्यो भने त कसले गर्छ अब सी पनि अगाडि निक्लिएको थियो अब कसले गर्छ बीले गर्छ नि त बीको भ्याल्यु कति थियो चार थियो भनेपछि चारले तिन मल्टिप्लाई गर्नुपर्छ किन भन्दाखेरि तिन दिन अगाडि सकेको थियो भनेपछि त त्यो तिन दिन पनि त बीले नै कभर गर्नु पऱ्यो नि त फोर थ्री जा टुवेल्भ भनेपछि यो बाह्र पनि घटाइदिन्छु दुईमा दुई घटाउँदा शून्य नौमा एक हजार अस्सी भयो है अब फाइनल अस्सी भयो है एट्टी अब हेर्नुहोस् इन हाउ मेनी डेज द वर्क विल बी कम्प्लिट भनेर भन्दैछ कति दिनमा चाहिँ त्यो काम कम्प्लिट हुन्छ भन्दाखेरि तिनैजना जोड्दाखेरि कति भएको थियो ए अच्छा तिनैजनाको जोड्दाखेरि अच्छा यहाँ त त्यो भनेको छैन हाम्रो है अस्सी जुन चाहिँ आएको थियो त्यो अस्सीमा चाहिँ कतिले डिभाइड गर्नुपर्छ यहाँनिर किन भन्दाखेरि को कसले काम सकेको थियो भनेर भन्दाखेरि चाहिँ
सीले त कम्प्लिटली छोडेको थियो, अब एले कति दिन काम गरेको थियो त्यो थाहा छैन नि त हामीलाई, तर 3 दिन अगाडि ए काम सक्नुभन्दा 3 दिन अगाडि छोडेको छ भनेपछि चाहिँ ए र बीको जोड्नु 6 मा 4 जोड्दा कति हुन्छ 10 0 0 भनेपछि यो कति भयो 8 दिन भयो, तर यो आन्सर होइन है 8 दिन चाहिँ हेर्नुहोस् 8 दिन त उसले गर्यो प्लस काम सक्नुभन्दा अब 3 दिन अगाडि छोडेको थियो एले, यो त्यो 3 दिन पनि जोड्नुपर्छ यहाँ, अनि अगाडि कति दिन पनि गरेको थियो 4 दिनसम्म पनि गरेको थियो भनेपछि 8 मा 3 8 4 12 12 मा 3 15 15 दिन चाहिँ उनीहरूलाई लागेको थियो डल्लै काम सक्नु भनेर भनेको, अप्सन नम्बर ए चाहिँ करेक्ट हो। कसरी भयो थाहा छ होला, यो 8 दिन आयो आयो, यो 3 दिन कसरी आयो भन्दाखेरि एले चाहिँ 3 दिन अगाडि छोडेको थियो काम सक्नुभन्दा, सो त्यो 3 दिन पनि जोड्नु पऱ्यो प्लस तिनैजनाले कति दिनसम्म त काम गरेको थियो 4 दिनसम्म त, सो त्यसै कारण सबलाई जोड्दाखेरि कति दिन भएको थियो 15 दिन, ठिक छ।